मलाई यो कार्यक्रमको प्रकृतिको बारेमा पनि त्यति थाहा थिएन। हिजो क्लबबाट फोन गएको थियो तपाईलाई भोलिको कार्यक्रमको लागि भन्नुभएको हुनाले भनेर रक्त सञ्चार समूह भन्ने मात्रै शब्द मेरो कानमा पर्यो, किन म एउटा जुममा पनि थिएँ हिजो त्यस्तै खालको थियो। सामाजिक काममा सबैले हात बढाउनु पर्छ भन्ने अभिप्रायले नै वास्तवमा आजको कार्यक्रमलाई मैले सम्मति दिएको। अब यहाँ आउँदाखेरि चाहिँ कल्पना गरे भन्दा पनि राम्रो कार्यक्रमको लेखाजोखा साथीहरूले प्रस्तुत गर्दा मलाई पनि उत्तिकै आह्लादित बनाएको छ मनलाई। त्यसकारण भोलिको जे कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको छ, सुरुमा म त्यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। साथै त्यहाँ जाने जो हिम्मत क्लबले गरेको छ, 100 जना जो साथीहरू त्यसको लागि तत्पर हुनुभएको छ, उहाँहरूको पूर्ण सफलताको समेत कामना गर्न चाहन्छु। म भर्खरै गएको हप्ता हुम्ला जिल्लाको लिमी लाप्चा नेपाल टिबेट बोर्डर 5002 फिटमा पुगेर आएको र संयोगले बचेको म, किनभने 5002 भनेको अल्टिट्युडको दृष्टिकोणले जोखिमयुक्त नै हुँदो रहेछ। म ताप्लेजुङमा जन्मेको केटो भएको हुनाले पहाड पर्वत डाँडा काँडा भन्ने कुरा त के हो भन्ने लाग्थ्यो र मैले त्यसलाई हिसाब किताब गरिनँ, तर त्यो जोखिमयुक्त हुँदो रहेछ। म पिलर नम्बर 12 जहाँ छ टिबेट नेपाल बोर्डरको, त्यहाँ पुग्नुभन्दा झनै आधा किलोमिटर तल नै ढलेँ र म माथिसम्म जान सकिनँ। यो जोखिम हुन्छ, सजिलो हुँदैन। तर तपाईहरू 3200 मा मात्रै जानुहुन्छ, त्यस्तो जोखिम हुँदैन त्यहाँ। म 60 वर्षको मान्छे 52 वर्षमा त पुगेर आएँ भने तपाईहरू 40 भन्दा मुनि नै हुनुहुन्छ र 32 भनेको 1800 फिट तल छ, त्यहाँ त्यस्तो जोखिम केही पनि हुँदैन। तर जे निर्णय तपाईहरूले गर्नुभएको छ त्यो निर्णय आफै जोखिमयुक्त छ र त्यो निर्णय आफै साहसिलो छ, त्यो निर्णय आफै आकर्षक छ र अरूहरूको लागि प्रेरक प्रसङ्ग हुन पुग्दछ। त्योभन्दा पनि प्रेरक प्रसङ्ग चाहिँ जीवन दानका लागि जो रक्तदानको परियोजना तपाईहरूले ल्याउनु भएको छ लायन्ससँग जोडिएर। किनभने नेपालमा जसरी राजनीतिको छवि त्यति उज्जवल छैन, नेताहरूको छवि त्यति उज्जवल छैन, सामाजिक सङ्घ संस्थाहरूको छवि पनि त्यत्तिकै धुमिल छ। रेड क्रस त नेपालमा सबैभन्दा भ्रष्ट संस्था भनेर अहिले पनि बजारमै छ। यसकारण सबै सङ्घ संस्थाहरू बिटुलिएका छन् हाम्रो देशमा, किनभने राजनीति विषाक्त छ। राजनीति भनेको मुहान हो, अरू सबै सङ्घ संस्थाहरू त्यहाँबाट निश्चित हुने हुनाले जब मुहानै फोहोरी हुन्छ भने निश्चित भएका सङ्घ संस्थाहरू पवित्र हुने भन्ने सम्भावना आउँदैन, कुरै छैन। सुरुदेखि नै जुन क्लबमा हामी कुरा गर्दैछौँ र जुन परिसरमा हामीहरू प्रवेश गरेका छौँ त्यसका लागि कुरूप दृष्टान्त यो आफै छ। किनभने जति अप्ठ्यारो बाटो हामी भएर यहाँभित्र आउँछौँ, सबभन्दा राम्रो आय स्रोत भएको संरचना हो यो सामाजिक समन्वय परिषद, के नाम छ यसको। तपाईँले यसको सडक देख्नु भएको छ, कमसेकम 10 वर्षदेखि नित्य म यहाँ आउँछु। तर त्यो एउटा बाटो यिनीहरूलाई साह्रै अर्थको गाह्रो भयो भने म दिइदिन्थेँ बरु 5-7 लाख रुपियाँ गोजीबाट बनिहाल्छ नि यो बाटो त। तर अन्तर्राष्ट्रिय पाहुनाहरू पनि आउँछन् यहाँ, कमसेकम यसलाई त हामीले सफा सुग्घर राख्नुपर्ने, व्यवस्थित हुनुपर्ने, पिच गर्नुपर्ने। लाखौँ करोडौँको इन्कम छ मलाई लाग्छ यो परिसरको। कहाँ जान्छ होला त्यो पैसा? यो आफै एउटा सामाजिक संस्था हो नि। किन हामी छवि दिन सक्दैनौँ? किन हामी उज्याला छैनौँ? किन हामी भने जस्ता छैनौँ? किन हामी मात्रै सफा छौँ, हामी मात्रै सुग्घर छौँ, तर हाम्रो सडक, हाम्रो बाटोघाटो, हाम्रा विद्यालयहरू, हाम्रा सामाजिक संरचनाहरू किन त्यति दुब्ला छन्? मलाई एकदम अचम्म लाग्छ। यो लायन्सको कुरा गर्दा, यो रक्तदानको कुरा गर्दा गएको वर्ष मलाई एकजना मित्रले न्युयोर्कबाट, मैले अहिले कंसागरजीलाई सोधेँ, तुलाधरजीलाई सोधेँ, उहाँको नाम बिर्सिसकेको छु मैले, अर्जुन मैनाली भन्नुभयो। उहाँले एउटा किताब पठाउनु भएको थियो न्युयोर्कबाट नै। त्यो किताबको भाषिक शुद्धिकरणको लागि र सायद फरवार्ड पनि भन्नुभएको थियो उहाँले त्यसमा। त्यो किताब पढेर मात्रै मलाई नेपालको रक्तदानको जो विगत छ, यसको इतिहास जो छ, यसको संरचनाको कुरा मलाई त्यो किताब पढ्दा मात्रै थाहा भएको थियो। नेपालमा रक्तदानको यति उज्यालो र
गौरवशाली एउटा विगत र परम्परा रहेछ, वास्तवमा त्यो मलाई थाहा थिएन। एक पहिलो रगत दिने को हो, त्यसपछि रगत सङ्कलनको प्रक्रिया के छ, त्यसको पछिल्लो स्थिति के छ, त्यो सबै कुरा त्यहाँ परेको थियो। त्यसपछि उहाँले न्युयोर्कलाई बेस बनाएर कहिले अफ्रिका, कहिले युरोप, कहिले ल्याटिन अमेरिका यी मुलुकहरूमा रक्तदानको विषयलाई सामाजिकीकरण गर्ने र जागरणको एउटा भावनालाई कसरी प्रेरक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको उहाँ आफै एउटा प्रतिमूर्ति हुनुहुँदो रहेछ। अघि पनि कुरा आयो अमेरिकीहरू अगाडि, अघि पनि कुरा आयो युरोपियनहरू अगाडि, सबै कुराहरू आए, तर त्यहाँ पनि रगत दिनको लागि मानिसहरू ततर्किने, त्यहाँ पनि त्यसलाई अप्ठ्यारो विषयको रूपमा लिने यो सामाजिक चिन्तन रहेछ। तर उहाँले चाहिँ ठाउँ ठाउँमा गइकन ठुल्ठुला मानिसहरू राष्ट्रपति प्रधानमन्त्रीहरूको समकक्षीमा उभिएर उनीहरूलाई पनि यो चेतना दिएर त्यो अभियानसँग जोडेर एउटा जागरणको काम, ठुलो खर्च फेरि त्यसमा उहाँको निकै ठुलो खर्च, त्यो कल्पनै गर्न नसकिने खालको खर्च, जुन खर्चको बारेमा आज पनि यहाँ कुरा भयो, चान्चुन 7 लाखको कुरा भन्ने आयो, अहिले पनि त्यो 7 लाख उठिसकेको छैन भन्ने कुरा आयो। सजिलो कुरा छैन, किनभने पैसा निर्णायक हुन्छ, पैसा बिना वास्तवमा केही पनि कुरा गर्न सम्भव हुँदैन। तर त्यो कुरालाई ठुलो रूपमा हामी व्याख्या गर्दैनौँ, व्यवहारबाट चाहिँ ठुलै सिद्ध गर्छौँ, किनभने पैसाको लागि गोजीमा हात हाल्न त कोही पनि तत्पर हुँदैन, गाह्रो छ पैसा भन्ने चिज, त भन्न चाहिँ फेरि सजिलो छ, के हो र पैसा भन्न चाहिँ सजिलो छ। अहिले यहाँ कुरा सुन्दाखेरि, उहाँहरूका सबै कुराहरू सुन्दाखेरि, लायन्सको कुरा, रक्तदानको कुरा, उहाँहरूको अभियानको कुरा, तात्कालिक रूपमा यस कार्यक्रमको कुरा, त्यसमा पनि जति ओजका साथ उहाँहरूले त्यो कुरा व्यक्त गर्नुभयो, ती कुराहरू सुन्दाखेरि साँच्चै नै मन फुरङ्ग हुन्छ, साँच्चै नै आनन्द जस्तो लाग्छ। अहिले नै नेपाली समाज मरिसकेको होइन कि भने जस्तो भ्रम फेरि एकपल्ट उत्पन्न हुन्छ, किनभने अलमोस्ट मृत एउटा सङ्घारमा हामीहरू उभिए जस्तो मलाई अनुभूति हुन्छ अहिले पनि। किनभने हामीले एउटा गर्विलो जीवन, एउटा साहसिलो जीवन, सचेत र जागरुक जीवनको संस्कार निर्माण गर्न सकेका छैनौँ यो देशमा। अस्तित्वको लागि हामीहरू अहिले पनि लडिराखेका छौँ। अहिले पनि अस्पतालका कुनाहरूमा दिदीबहिनीहरू सुत्केरी हुन नसकेर छटपटाउँछन्, एउटा कक्षको व्यवस्था छैन, असमयमा उनीहरूको जीवन जान्छ, अनेक किसिमका अन्धविश्वासहरूले उनीहरूलाई गाँच्छ, जीवन धेरै जटिल र दुरूह जस्तो लाग्छ। एकपल्ट प्राप्त भएको यो जीवन गौरवशाली नहुनु भनेको मानव सभ्यताको वास्तवमा कलङ्क हो। कसैलाई अछुत भनिएको छ, कसैलाई अनेक किसिमले सामाजिक अन्धविश्वासहरू थोपरिएको छ, धामी भनिएको छ, झाँक्री भनिएको छ, बोक्सी भनिएको छ, छाउपडी भनिएको छ, दुर्व्यवहार गरिएको छ। यसको शिकारमा हामीहरू छौँ। हामी त यहाँ लडिरहेछौँ, रक्तदानको कुरा त धेरै पर छ, हामी त सभ्यताको लागि लडिरहेछौँ। मान्छे मान्छेको रूपमा अस्तित्ववान हुन सकिरहेको छैन, ऊ अछुत भइराखेको छ, ऊ अपहेलित भइरहेछ, ऊ बजारमा बेचिरहेछ, मान्छे यहाँ छ। मैले एउटा अधिकृतको आर्टिकल पढेको थिएँ, नेपालमा केही छैन भन्ने कुरा होइन, केही कुराहरू छन्। ती केही कुराहरूमध्ये जो देखाउन लायक छन्, ती देखाउन लायक कुराहरूमध्ये उनले त्यहाँ 2टाको उल्लेख गरेका थिए। एउटा आमा समूह, अर्को सामुदायिक वन। यी 2टा कुरा नेपालका लागि गौरवशाली कुरा हुन् भन्ने प्रस्तुति त्यहाँ थियो। आज मैले यो लायन्सको कुरा सुन्दा, यो रक्तदानको कुरा सुन्दा र यो प्रयास सुन्दाखेरि यी 2टामा यो तेस्रोलाई पनि आबद्ध गराउनु पर्ने जस्तो मलाई लाग्यो। किनभने हामी सबै कुरा बाहिरबाट सिक्छौँ, हामी भाषा बाहिरको सिक्छौँ, हामी पहिरन पोसाक बाहिरको सिक्छौँ, बडी ल्याङ्ग्वेज हामीलाई बाहिरको नै मनपर्छ, रहनसहन, खानपान, शिक्षा दीक्षा सबै कुरा हामीलाई बाहिरको नै मनपर्छ। किनभने हाम्रो जीवनको लक्ष्य पनि बाहिर नै छ। हाम्रो शिक्षाको एउटा अवधारणा पनि बाहिरबाट नै प्रेरित छ। गुरुकुलीय शिक्षाको कुरा गर्दा, संस्कृत शिक्षाको कुरा गर्दा, हाम्रै देशमा प्रादुर्भाव भएका, यो पृथ्वीको यस भागमा प्रादुर्भाव भएका
धार्मिक विश्वासहरूका र सूत्रहरूको कुरा गर्दा हामीहरू कम जस्तो मलाई कहिले पनि लाग्दैन। वसुदैव कुटुम्बकम, पापाय पुण्याय पापाय पीडाय, सर्वजन हिताय सर्वजन सुखाय, योभन्दा विश्वबन्धुत्वको भावना अर्को के हुन सक्छ? तर चुनौती कहाँ छ भने यो अनुसारको आचरण हामीले गरेका छौँ कि छैनौँ। अघि रेड क्रसको हामीले कुरा गऱ्यौँ, सामाजिक समन्वय परिषदको हामीले कुरा गऱ्यौँ, भृकुटी मण्डप परिसरको कुरा गऱ्यौँ। यसले हाम्रो पहिचानलाई उज्यालो बनाउँदैन, यसले हामीहरू भने जस्ता छौँ भन्ने देखाउँदैन, यसले वसुदैव कुटुम्बकमको भावनालाई देखाउँदैन। त्यसपछि हामीहरू पछि परेको सजिलै हामीहरूलाई उनीहरूले हेप्ने, किनभने हामी शिक्षाको लागि ती पुगेका छौँ, हामी ज्ञानको लागि ती पुगेका छौँ। अन्तरिक्षको परिकल्पना, औषधिको वनस्पतिको परिकल्पना हाम्रा ज्योतिषहरूले, हाम्रा पण्डितहरूले नै त अन्तरिक्षको परिकल्पना गरेका हुन्। उनीहरूले नि त अन्तरिक्ष त्यहाँ छ भनेर परिकल्पना गरेका हुन्। ज्योतिष विद्याले त्यो वैज्ञानिक छ, त्यसले निर्दिष्ट गरेको दिन चन्द्रग्रहण लाग्छ, सूर्यग्रहण लाग्छ, अरू कुराहरू हुन्छन्, थियो त यी, तर त्यसलाई हामीले सार्थक बनाउन सकेनौँ। त्यसपछि हाम्रो ज्ञान पछि पर्दै गयो, हामीहरू परावलम्बी हुँदै गयौँ, हामीहरू पुरा परामुखपेक्षी हुँदै गयौँ। त्यसकारण हाम्रा वैद्यहरू, हाम्रा ज्योतिषहरू, हाम्रो पूर्वीय ज्ञान, त्यसको धरोहर गौतम बुद्ध सानो नाम हो त? के कमी भयो र गौतम बुद्धमा? उनको ज्ञानले, उनको चेतनाले सिङ्गो मानव जगतलाई आज ढाकी मात्रै रहेको छैन, त्यो उड्दो मात्रामा छ, त्यसको प्रभाव बढ्दो मात्रामा छ। तर हामीहरूमध्ये कतिजना लुम्बिनी पुगेका छौँ, कतिजना कपिलवस्तु पुगेका छौँ र कतिजनाले देखेका छौँ त्यो परिसरको स्थिति के छ भनेर। गौतम बुद्ध परिसरबाट पैदा भएको काठको टुक्राभन्दा, इँटाको टुक्राभन्दा, जमिनको माटोभन्दा जापानका मान्छेहरू शिर झुकाउँछन् पवित्र भूमिबाट आएको भनेर। तर त्यही कपिलवस्तुको परिसरमा जापानबाट आएको बौद्ध भिक्षुलाई हामीहरू पैसाको लागि ज्यान लिन्छौँ। लाज लाग्नुपर्ने आफैलाई देखेर, हामीलाई पश्चाताप हुनुपर्ने, तर हामीलाई अलिकति पनि बोध छैन। यो के भएको यस्तो? यही देशमा गौतम बुद्धको जन्म हुने, यही देशले गौतम बुद्धको सभ्यता दिने, धर्म दिने, तर यसले कसैलाई पनि प्रेरित गर्न नसक्ने। यो हाम्रो व्यवहार र यो हाम्रो सम्पदाको बिचमा के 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 फरक छ? केले हामीलाई यस्तो बनाएको छ? किन हामी यो सबै कुरा हेर्न सक्दैनौँ? किन यो सब कुरालाई हामी परिणामदायी बनाउन सक्दैनौँ? किन हामी सुध्रेका छैनौँ? किन हामी बदलेका छैनौँ? किन हामी जस्ता छैनौँ? यी यावत प्रश्नहरू जब धर्मको कुरा आउँछ, जब समाजको कुरा आउँछ, जब सामाजिक अभियानको कुरा आउँछ, अक्सर मेरो मनमा खेल्ने गर्छ। आज शिक्षकहरूले हेलमेट लाएर हिँड्नुपर्छ युनिभर्सिटीमा, कति बेला विद्यार्थीहरूले कुट्ने हुन्, कति बेला पत्रकारहरूले चरित्र हत्या गर्ने हुन्, कति बेला दिदीबहिनीहरू बजारमा बेचिने हुन्। यहाँ त बिहा गरेर आफ्नो दुलहीलाई समेत बम्बेमा लगेर बेच्छ एउटा लोग्ने मान्छे। लोग्ने मान्छे भन्नु पनि कहिलेकाहीँ लाज लाग्छ मलाई। दिदीबहिनीहरू बलात्कृत हुन्छन्। आजभोलि कुकुरहरू पनि संयमित छन्, यौनमा संयमित भएर सडक काट्छन्। मान्छे यति पछाडि आइराखेको छ, यसको स्रोत के हो? आज मान्छे किन यस्तो भएर गएको छ? त्यसपछि मात्रै रगतदानको कुरा आउँछ, त्यसपछि मात्रै हामीले जीवनको बारेमा परिकल्पना गर्न सक्छौँ, त्यसपछि मात्रै जीवनको बोध हुन्छ। अघि प्रथम विश्वयुद्धको कुरा आयो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ किन प्रथम विश्वयुद्ध हुन्छ यो हो। गरिबीको कुरा आयो, किन गरिबी हुन्छ झन् महत्त्वको कुरा छ। नेतृत्वको कुरा आयो, किन नेतृत्व गैर जिम्मेवार छ झन् महत्त्वको कुरा हुन्छ। सामाजिक रूपमा समाजलाई नेतृत्व दिनुपर्ने, धार्मिक रूपमा धर्मको नेतृत्व गर्नुपर्ने, राजनीतिक रूपमा राजनीतिकको नेतृत्व गर्नुपर्ने, न्यायिक रूपमा न्यायमूर्तिहरूले फैसला गर्नुपर्ने। जापानको समाजमा 4 जनालाई भगवान भन्दो रहेछ, न्यायाधीश, नगरपिता, प्रहरी, शिक्षक। यो 4 जनालाई
देवताको दूत भन्दो रहेछ जापानको समाजले। अब हाम्रो देशमा हेर्नुहोस् त, प्रहरी भन्ने बित्तिकै आतङ्कको प्रतीक हुन्छ, न्यायाधीश भन्ने बित्तिकै घुसको नमुना, नग्नता। अहिले त हेर त न्यायाधीशहरू नाङ्गो नाचेका, त्यहाँ न्यायका पुजारीहरू अधिवक्ताहरू तीभित्र कठालो तानातान गर्छन्। तिनीहरूबाट हामी न्याय पाउने आशा लिएर पैसाको पोको लिएर बार एसोसिएसनको चक्कर धाउँछौँ। बाफ्रे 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 बाफ्रे। नगरपिताको सडकबाट क्रस गरेर हामी भृकुटी मण्डपमा आउँछौँ, जहाँ सडकको अवस्था यस्तो छ। शिक्षक त मै भइहाले, दिनको 5 चोटि कुटे खान्छु। के भयो यस्तो? यसलाई कसरी व्यवस्थित गर्ने? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो र यसलाई सार्थक बनाउने मान्छे हो। र मान्छेको जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा वास्तवमा रगत नै हो। त्यसकारण हामी सबैले रक्तदान गरौँ, गर्नुपर्छ भन्ने कुराको महत्त्व निश्चय नै माथि छ, निश्चय नै सर्वप्रथम छ। तर हामी सबै रक्तदानको लागि पनि फेरि तत्पर हुँदैनौँ। मैले नै जीवनमा रक्तदान गरेको छैन, लज्जाबोध जस्तो भयो मलाई आज। म नै उन्मुक्त छैन। म रक्तदानमा कति समस्या छन्, यो कसरी समस्याहीन कुरा हो र यो अझ दिइरहनुपर्छ, निरन्तर गरिरहनुपर्छ। त्यो चेतना मसँगै छैन भने रगतको महत्त्व अर्कै प्रकारले बुझ्ने, अझ ब्रह्मचर्यमा बस्नुपर्छ भन्ने, वीर्य बचाउनुपर्छ, त्यसको दुरुपयोग गर्नु हुँदैन भन्ने स्कुल अफ थटबाट आएका हामीहरूले रक्तदान गर्ने कुरामा आफैलाई उन्मुक्त राख्न सजिलो पनि छैन। त्यतातिर हामीहरू लाग्न सकौँ, यस्ता कार्यक्रमहरूलाई प्रेरणा पनि दिन सकौँ, प्रेरक पनि हुन सकौँ र यसलाई परिणामदायी बनाउन सकौँ। जसलाई रगतको आवश्यकता छ, अघि नै कुरा भयो, नेतृत्व भन्ने कुरा र सहयोग भन्ने कुरा, धनी गरिब भन्ने होइन, आवश्यकताको कारणबाट र आवश्यकताको लागि त्यो अपेक्षित छ जो भनियो, त्यो पनि मेरो लागि शिक्षाप्रद जस्तो आज भयो। धनीलाई गरिबलाई भन्ने कुरा होइन, अपाङ्गतालाई सपाङ्गतालाई भन्ने कुरा होइन। तर एउटा धनी मान्छे तर रगतले छटपटाइरहेको छ भनेदेखि अपाङ्गतालाई जुन बेला जे सहयोग चाहिने हो त्यो सहयोग त्यहाँ आवश्यक भए पनि यो धनीलाई रगतकै आवश्यकता छ। र त्यो धनीले जति नै धनी भए पनि रगतको अभावमा स्वयंलाई बचाउन सक्दैन। यो सत्य कुरा हो। कोभिडले पनि यो कुरालाई पुष्टि गरिदिएको छ। अन्य व्यथाहरू, करोडौँ अरबौँका मालिकहरू पनि व्यथालाई समाधान गर्न सक्षम भएका छैनन्। रगत पनि तीमध्ये एउटा हो। त्यसैले म अन्त्यमा फेरि एकपल्ट साथीहरूको यस कार्यक्रमको पूर्ण सफलताको लागि समयमा मलाई खबर गर्नुभएको भए म पनि यसको पार्ट हुन सक्थेँ कि भन्ने लोभ चाहिँ मलाई अहिले लाग्यो। तैपनि यो लायक मलाई सम्झेर, किनभने यति महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउनु भनेको आफैमा गौरव लायक कुरा हो। त्यस्तो गौरव गर्ने अवसर मलाई पनि जीवनमा जुटाइदिनु भएको हुनाले, किनभने यहाँ तेरो मेरोको चलन छ, मञ्चमा पनि आफ्नै हुनुपर्छ। अब अहिले त दल विचार राजनीतिलाई पनि उछिनेर जातिको कुरा आयो, भाषाको कुरा आयो, धर्मको कुरा आयो, लिङ्गको कुरा आयो, क्षेत्रको कुरा आयो। 5-7 वटा चुनौती पार गरेर यो मञ्चमा आउन त्यति सजिलो छैन। तर मलाई यो अवसर प्राप्त भयो, यो लायक तपाईँले सम्झिनु हो, त्यसको लागि फेरि एकपल्ट धन्यवाद दिएर म आफ्नो भनाइलाई विराम दिन चाहन्छु। धन्यवाद। क्षेत्रका लागि, सबै क्षेत्रका मान्छेहरूको लागि, सबै तह तबकाको लागि यो सबै सविस्तार उहाँले यसको कार्ययोजना, काम, प्रगति, भविष्यको लक्ष्य, गन्तव्य, योजना सबै सविस्तार बताइसक्नु भएको। त्यसैले उहाँलाई ताली बजाएर तपाईँले अभिनन्दन गर्नु। किन उहाँले नै सबै कुरा बताइसक्नु भएको छ। हामी त उहाँलाई साथ दिने हो। यहाँ डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, यहाँ गर्ने मान्ने सबै उपस्थित महिला तथा सजन मिलामा आग्रह गर्न चाहन्छु सञ्चारकर्मी साथीहरूलाई, हामी तपाईँको साथमा छौँ। नेपाली सञ्चार जगत लाइन्स इन्टरनेसनलको साथमा छौँ। नेपाली सञ्चार जगतले लाइन्स इन्टरनेसनलले गरेको कामको, प्रगतिको, उन्नतिको र सामाजिक उत्तरदायित्व र जिम्मेवारीको हामी तपाईँलाई स्यालुट गर्न चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। नेपालको मिडिया जहिले पनि सञ्चार क्षेत्र प्रगतिको पक्षमा छ, उन्नतिको पक्षमा छ। राम्रो काम गर्नेलाई स्यालुट गर्ने, अभिनन्दन गर्ने र राम्रो समाचारहरू सम्प्रेषण गर्ने र राम्रो कुराहरूलाई
छ नि, जनतामा छ नि एउटा सकारात्मक सोचको साथ सम्प्रेषण गर्ने। लाइन्स इन्टरनेसनलले गरेको यो राम्रो कामको हामी त राम्रोसँग सञ्चार सम्प्रेषण गर्न तयार छौँ। तपाईँ ढुक्क हुनुहोस्। रक्तदान भनेको मान्छेको जीवनदान हो र रक्तदानमा लाइन्स इन्टरनेसनल जति काम कुनै पनि संस्थाले गरेको छ अहिलेसम्म, कुनै पनि संस्थाले, रेड क्रसले पनि आफ्नो ठाउँमा कति गर्यो त्यो आयाम दिन बहसको विषय होला, तर लाइन्स इन्टरनेसनलले चाहिँ रक्तदानमा चमत्कारिता प्राप्त गरेको, चमत्कारिता एउटा महत्त्वपूर्ण फल गयो। र तपाईँहरूको भोलि हुन गइरहेको कार्यक्रमलाई रिपोर्टर्स क्लब नेपालले लाइन्स इन्टरनेसनललाई साथ दिन्छ। ढुक्क हुनुहोस्। लाइन्स क्लब अफ काठमाडौँको जुन किसिमको अभियान छ त्यसमा हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। लाइन्स क्लब अफ काठमाडौँको जुन किसिमको योजना छ त्यसमा रिपोर्टर्स क्लब नेपालले तपाईँलाई साथ दिनेछ। तपाईँको यात्रामा हामी सहभागी हुनेछौँ र हामी तपाईँहरूको साथमा नेपाली सञ्चार जगतले रहेर तपाईँहरूको काममा तपाईँले गरेका राम्रो कामलाई जनताको बिचमा पुर्याउन हामी जहिले पनि तपाईँको साथमा रहने प्रण पनि म गर्न चाहन्छु। र जसरी हाम्रो देशमा सामाजिक संस्थाहरू धेरै खुलेका छन्, सामाजिक संस्थाका दायित्व र जिम्मेवारीको बारेमा अथवा सामाजिक संस्थाहरूले गरेका काम र प्रगतिको बारेमा उनीहरू कति जवाबदेही छन्, उनीहरू कति जिम्मेवार छन्, उनीहरूले कति देश र जनताको चाहिँ पक्षमा आफूलाई उभ्याएका छन्, त्यतातिर म जान चाहन्न। तर तपाईँहरूले लाइन्स क्लब अफ काठमाडौँले राम्रो काम गरेको छ। त्यसैले आज तपाईँले रिपोर्टर्स क्लब नेपालमा जुन पत्रकार सम्मेलन गरेर जुन किसिमको तपाईँले आफ्नो प्रगति विवरण सुनाउनु भयो, त्यो प्रगति विवरण सुनिसकेपछि म अचम्मित भएँ। होइन, मान्छेले चाहे भने सञ्चालन गर्न सकिँदो रहेछ। एउटा व्यक्ति, एउटा टिम, यहाँ उपस्थित हुनुभएका युवा युवती, तपाईँहरूले जुन काम गर्नुभएको छ नि, हामी सबैको लागि यो प्रेरणादायी छ। हामीले अहिलेको पुस्ताले तपाईँहरूबाट सिक्नुपर्छ। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने काम तपाईँले गरेर देखाउनु भएको छ। त्यसैले आज तपाईँहरू सबैको लागि प्रिय बन्नुभएको छ, सबैको लागि स्वीकार्य बन्नुभएको छ, सबैको लागि तपाईँहरू प्रेरणाको स्रोत बन्नुभएको छ। त्यसैले हेर्नु, सामाजिक काम गर्न गाह्रो छ, तर सामाजिक कामबाट प्राप्त हुने आनन्द यति मिठो हुन्छ, सन्तुष्टि प्राप्त हुन्छ, त्यसैले मान्छेलाई सफलता मिल्छ। त्यसैले सामाजिक काम गर्नको लागि मान्छेलाई भाषण गर्न सजिलो छ। अहिले यहाँ आएर म भाषण गरिदिनु सक्छु, तर काम गर्न धेरै गाह्रो छ, मिहिनेत गर्न धेरै गाह्रो छ। मिहिनेतको फल हो तपाईँहरूको यो आजको प्रगति भविष्यमा। तपाईँहरूले जुन किसिमको अहिलेको अवस्थामा भने रगतको एकदम ठुलो समस्या छ, चरम अभाव छ रगतको। किन भन्दाखेरि कोरोनाको बेलामा डाक्टर सुरेन्द्र केसी सबै मान्छे, किनभने अहिलेको अवस्थामा पनि हामी कोरोनाबाट उन्मुक्ति पाइसकेका छैनौँ। कोरोनाले हरेक क्षेत्रलाई गाँजेको छ, हरेक क्षेत्रलाई समस्या पारेको छ। कोरोनाको सङ्क्रमण भएर मान्छे बिसो भएर निको भएर आउँदा पनि मान्छेहरूमा अहिले विभिन्न किसिमको रोगहरू देखिरहेको छ। र ब्लड यति आवश्यक छ कि मान्छेहरूको लागि यति आवश्यक छ कि मान्छेले ब्लड बिना बाँच्नै सक्दैन। म कहाँ कति फोन आउँछु, ब्लड चाहियो, ब्लड चाहियो, ब्लड चाहियो। कसरी तपाईँले भन्नु ब्लड चाहिने बित्तिकै प्राप्त हुने त्यो सिर्जित कुरा त होइन, त्यो पनि एउटा भण्डारण गर्नु पर्यो, सङ्कलन गर्नु पर्यो, त्यो राख्नु पर्यो। रक्तदान गर्न मान्छे तयार हुनु पर्यो। हामी कहाँ रक्तदान गर्न मान्छे कतिपय डराउँछ, रक्तदान गरिसकेपछि म कमजोर हुने हो कि, मलाई कुनै रोग लाग्ने हो कि, मेरो 8 नम्बर कमजोर हुने हो कि भन्ने सोच पनि छ रक्तदान गरिसकेपछि मान्छेको। तर रक्तदान गरिसकेपछि मान्छे झन् एकदम सृजनशील हुन्छ। रक्तदान गरिसकेपछि मान्छेको दिमाग सृजनशील हुन्छ, ऊ एकदम स्वस्थ हुन्छ, तपाईँले हेल्दी हुन्छ। किनभने रक्तदान एकपल्ट गरेर हेर्नुहोस् त, त्यो मान्छे कति हेल्दी हुन्छ, त्यो मान्छे कति सृजनशील हुन्छ, त्यो मान्छेमा कति एउटा सोच्ने शक्ति अभिवृद्धि हुन्छ। त्यसैले रक्तदान मान्छेको जीवनको अनिवार्य आवश्यकता छ। आज म तपाईँलाई आग्रह गर्न चाहन्छु, सबैलाई, देशभरिका जनतालाई भन्न चाहन्छु, तपाईँ रक्तदान गर्नुहोस्। रक्तदानबाट कहिले पनि नडराउनु। जसले रक्तदान गर्छ त्यो मान्छे स्वस्थ हुन्छ, त्यो मान्छेले काम गर्न सक्छ, त्यो मान्छेले अरूलाई पनि बचाउन सक्छ, आफू पनि बाँच्न सक्छ। किन मान्छे म मात्रै बाँचेर भएन क्या, डाक्टर सुरेन्द्र केसी र ऋषि धवला मात्रै बाँचेर भएन, अरू पनि बाँच्नु। अरूलाई बचाउन हामीले रक्तदान गर्नै पर्छ। रक्तदानबाट मात्रै मान्छे सफल हुन सक्छ र उसले अरूलाई बचाउन सक्छ, अरूको जीवन रक्षा गर्न सक्छ। त्यसैले मैले पनि एउटा सोच बनाएको थिएँ, विगतमा रक्तदान भनेपछि अत्यन्तै डराउँथेँ, एकदम डर लाग्यो। रक्तदान गरेपछि मलाई के हुन्छ र, ओहो मेरो त रगत जाने भयो, म त कमजोर बनियो भन्ने बेला सोच आउँथ्यो। अब रक्तदान गर्नुपर्छ भन्ने मलाई सोच किन पलायो भने रक्तदानले मलाई झन्
एकदम स्मृति दिने, हेल्दी बनाउने, स्वस्थ हुने मान्छे र सृजनशीलता दिने, एकदम सोच्न शक्ति मान्छेको बढ्ने र मान्छेमा छ नि एकदम सृजनका एकदम आत्मबल डर हुने, एकदम ओहो एकदम मान्छे हलुङ्गो हुने क्या शरीर रक्तदान गरिसकेपछि। अब मैले एउटा सोच के बनाएको छु भने सकेसम्म 6 महिनामा नभए पनि 1 वर्षमा 1 पटक चाहिँ रक्तदान गर्ने। म पनि तपाईँको साथमा छु। लाइन्ससँग छोरी तपाईँ ढुक्क हुनुहोस्। अब ऋषि धमला वर्षमा 1 पटक तपाईँको लाइन्स क्लबमा आएर म रक्तदान गर्न चाहन्छु। मेरो घोषणा हो। सबैलाई हामीले चाहिँ रक्तदान गर्नलाई उत्प्रेरित गर्ने क्या। आउनुहोस् रक्तदान गर्नुहोस्, मान्छेलाई बचाउनु, जीवनदान दिनु, मोटिभेट अगाडि बढाउनु। त्यसरी आज म निकै उत्साहित छु, खुसी पनि छु। म लामो भाषण गर्न चाहन्न, किनभने तपाईँहरू सबैलाई थाहा छ लायन्स इन्टरनेसनल भनेको चाहिँ यो राजनीतिक संस्था होइन, यो गैर राजनीतिक संस्था हो, यो सामाजिक संस्था हो। यसको उत्तरदायित्व जिम्मेवारी भनेको समाजप्रति छ, देशप्रति छ, जनताप्रति छ। सामाजिक भावनाबाट ओतप्रोत भएको संस्था हो। त्यसैले आजको दिन एउटा मैले प्रण गरेको छु, एउटा उद्घोष गरेको छु, घोषणा गरेको छु। अब वर्षमा 1 पटक ऋषि धमलाले लाइन्समा गएर रक्तदान गर्नेछ, तपाईँहरूको साथमा रहनेछ। तपाईँहरूको योजनालाई, तपाईँहरूको कार्यक्रमलाई, तपाईँहरूको गतिविधिलाई राष्ट्रियकरण गर्नको लागि मैले सहयोग गर्नेछु र तपाईँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा तपाईँहरूको अभियानलाई पूर्ण रूपमा सहयोग र समर्थन गर्ने उद्घोष पनि गर्न चाहन्छु। हस्त नमस्कार।